kita get out of my tuh. Keluar lah. कसरी हान्थ्यो धेरै यहाँबाट त हेलो हेलो सो हेलो ए नमस्ते ब्युटिफुल पिपुल हावारी खुबी खुबी आइलो बि चट्ट पारामा अहिले निशान दाइ बाइकमा बसिसकेको अवस्था एङ्गल के कस्तो आइरहेछ ल भयो है भयो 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 आफ्टर सिक्स मन्थ है आफ्टर सिक्स मन्थ कुदाउनु गइरहेछु यार बाइकै म ठिक छ एङ्गल के कस्तो छ नरिसाउनु होला चल्दिउँ है अनि बाइक त फेरि ल ठिक छ है ठिक छ ढोगौँ पहिला मस्त जम जम हिँड मलाई बाटै थाहा छैन सो धेरै पछि आफ्नो बाइक कुदाएको कसम यस्तो खुसी लागिरहेछ यार आवाज चाहिँ फेरि ओपी नै छ है बाइकको फेरि माथि आज हामी कहाँ जाँदै हो भने डट टेम्पल जस्तो ठाउँ खोलेको छ क्या होइन यहाँ हाम्रो चुनीखेल एरियातिर पनि हो त्यहीँ जाँदै हो ओहो मोटार छ है अहिले मेरो बाइक मलाई लास्ट डर लाग्छ मोटार चाहिँ अनि ल ल है ल है ल ठिक छ केटाहरूले बाइक ठिकै बनाइदो रहेछ कतिपछि कुदाएको यार मैले मेरो बाइक आफ्टर चार महिना पाँच महिनापछि कुदाएको मोटार छ मोटार फेरि फर्स्ट टाइम कुदाएको फर्स्ट टाइम भन्नाले नि मेरो बाइकमा हालेको थिएन डटै थियो अहिलेसम्म अनि एङ्गल के कस्तो छ यार पावर त मिठो बढेछ यार बाइकको हाम्रो घरतिर पनि अब डट टेम्पल जस्तो खोलेको छ क्या अब तपाईँहरूले त्यही देखाउनुको लागि मात्रै हिँडेको हामी है केटाहरू त्यहाँ छ लाक्पा रोसनहरू छ अब को को छ हेर्नुपर्छ त्यहाँ पुगेर थाहा हुन्छ एङ्गल के कस्तो छ थाहा छैन नरिसाइदिनु होला बिग्रेछ भने ओए ओए पोल्ला है मलाई आवाज त लास्ट ठुलो आउँदै है तर अलिकति भ्यारेर आइरहेछ आवाज चाहिँ इन्जिनबाट त आएको छैन एक्जस्टबाट चाहिँ गयो गयो दाइ गयो तल झरिसक्यो अरे दाइको मोटार कुदाउनु अलिक डर लाग्छ क्या मलाई कसम भने ओहो आवाज त कस्तो धुलो उडाइदियो यार गाडीले चल्दिउँ यार यो गाडीले त ओए धुलो उडाए छ्या मुद्दिरहेको अहिले भैँसीले बाई बाई कता मलाई त थाहा छैन क्या एङ्गल के कस्तो आइरहेछ बिग्रेछ भने नरिसाइदिनु होला बाई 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 जान्छु ल है हुइली सुइली आउँदैन मलाई
महिनापछि कुदाइरहेको छु बाइक यार, कस्तो डर लाग्यो भने मलाई मोटर फेरि अहिलेसम्म कुदाएको थिइनँ क्या मैले, मेरो बाइकमा हालेकै थिएन नि त। पावर चाहिँ जियोस् मिठै बढेछ त्यतिको लागि चाहिँ आइएम ह्याप्पी फर द्याट। चेनबाट अलिअलि आवाज आइरहेको छ, चेन फेर्नु पनि छ, स्पकेट अर्को हाल्नु पनि छ, यही हो जस्तो लाग्यो मलाई। भेजा कुदाइन्छ नि फेरि बाइक त मोटाबाट फेरि लास्ट चिप्लिन्छ क्या यस्तोमा, यही ठाउँ हो जस्तो लाग्यो। तपाईँहरूलाई मैले लोकेसन देखाइहालेँ नि होइन कताबाट, ऊ केटाहरू त्यहाँ छ आमा कताबाट हो। अनि अनि है जियोस् के खोला छ खोला छ हेर, नेपालमा पनि के बनाउँछ बनाउँछ केटाहरू टन्नै छ जस्तो छ। अनि ओहो के हो बाइक त, बाइक त के हो आमामामा, सो हाम्रो केटाहरू सब देख्यो कहाँ अहिले नहान्नु होला ल, ठाउँ चाहिँ दामी रहेछ मैले यही भने अब तपाईँहरूलाई हामीले चाहिँ आएन दिदी, कत्रो पावर आएको त हेर बाइकमा त। ल नाइस नाइस नाइस, यो अलिकति टाइट गर्नु बाइक रहेछ, यो गर्नुपर्ने हुन्छ अरू भने त्यही हो। राम्रो छ त्यो साउन्ड ल, डबल पालामा उडाउने ठाउँ देखिहाल्नु भयो तपाईँले, दुईवटा उडाउने अनि ठिक छ। त्यो मेरोमा मोटार छ त्यही भएर मैले यहाँ कुदाउनु मिल्दैन, मिल्न त मिल्छ तर अलिकति डर लाग्छ आफैलाई नै, त्यही भएर रोशनीको बाइक एक रट हान्दिउँ भनेर मागेको छु, कुदाइदिउँ होइन ल। ओइ आवा कत्रो अग्लो भयो यार, क्या मा तो हो डर लाग्यो कस्तो मजा आएको यार, हान्नै पऱ्यो नि, कताबाट हान्ने हो कताबाट हो, यहाँबाट हान्ने हो ल, एक ट्राई हान्दिउँ है, डराउनु भएन। ओए त के हो यसले लडाइन्छ, ढोगौँ फेरि एकचोटि यार, म त डर लाग्छ यसरी घुमाएर उताबाट हान्ने हो, कसरी हान्ने त यार यहाँबाट त। ओ डर लाग्छ, कसरी हान्ने भन् न, कसरी हान्ने भन् त, के गर्ने ल भन्, के गर्ने भन् न ल त, यताबाट कताबाट सुरु गर्ने चाहिँ भन्न, भिडियो बनाइदिउँ एउटा दिदीकोबाट, भिडियो बनाइदिउँ हो एउटा भिडियो बनाइदेऊ न, भएन ओए गेरे अड्के यार, ए लाग मजा त मजा आउँदो रहेछ, हेर्न एउटा भिडियो बनाइदिउँ भनेको ल,
कस्तो जान्दो रहेछ है त्यसको बाइक त कस्तो मजा आउने भएको यार। ओहो गोप्रो एङ्गल हल्का बिग्रियो जस्तो लाग्यो मलाई। हट मजा आइदिरा मजा आयो एकदम मजा आयो म्याच। हट बल मजा आउँदो रहेछ यार। काठमाडौँमा के भइसक्यो भइसकेको त केटा हो अनि यस्तो बगाल मजा आयो। जे होस् होइन मेरो बाइकमा मोटर थियो त्यही भएर मैले चाहिँ मेरो बाइक कुदाउनु पाइनँ। जे त्यो बाइक कुदाएको एकदम पागलहरू पागलहरू म्या सर एउटा स्टप भइसक्यो त्यहाँ यहाँ एउटा उक्लाउँदैछ ऊ आयो त्यो जस रमाइलो भइरहेछ सबजना। यतिको चाहिँ पऱ्यो है यतिको चाहिँ पऱ्यो ल बबाल मजा लाग्यो मलाई पनि। अब लेट्स मिट इन द मोटर ब्लग है त। अब मेरो बाइकमा ब्लग गर्छु म। अब जानुपर्ने हुन्छ जे होस् है ल तपाईँले देखिहाल्नुभयो होला कस्तो छ भनेर कहाँ हो भनेर देखिहाल्नुभयो होला। अँ अँ यो फेरि पागल छ मैले जाउँ ल जाउँ जाउँ बाइक कुदाउँदैछ भन्देऊ न होइन उसलाई भने जाउँ ल ओहो केटाले धुलो उडायो फेरि अब होस् टाढो जान्छु यार केटाहरू यस्तो छ पागलहरू छन् सबैजना के गर्नु भन्न त्यसले बाइक चाहिँ दियो यार कुदाउन मेरो त मोटार छ नि त त्यही भएर मोटार पनि कुदाउनु त मिल्छ चिप्लिन्छ क्या त्यही भएर नकुदा मैले अति चिप्लिन्छ चिप्लिने मात्रै होइन धुलो उडायो अब यसले फेरि म त लम्बु छु है म त लड्ने त चान्सै छैन के अब स्पिडमा भयो भने मात्रै हो लड्ने भन्ने नभए त नर्मलमा त खुट्टा टेकिहाल्यो भने त मान्छे बाइक त जुरुक्कै उठ्छ जम तिज रोडमा चाहिँ फेरि मोटाडो कुदिहाल्छ ओ हामी त कहाँ आइपुगेको दसजना केटाहरू डट बाइकमा हाल्दैछ हाल्दैछ ओ केटाहरू फेरि यस्तो त छन् अनि भेजै भेजा छन् सबजना के छ के छ के छ
जना केटाहरू डट बाइकमा जहाँ गयो त्यहाँ गयो ठगलाई बा यस्तो त छन् केटाहरू अनि चिप्लिन्छ है यस्तोमा चाहिँ फेरि जस कुदाउँछन् ओ माई गड यस्तो त पड्किन्छ भने बाइक त केटाहरू त म चाहिँ मुख नछाडौँ भने मुख छाडा छाडै भइरहेको छ क्या अब के गर्नु म सरी है कुदाउँदा कुदाउँदा यस्तै हुन्छ क्या जहिले पनि जम जम केटा जम अगाडि म पछाडि पछाडि आउँछु अनि अनि यो अन्त यस्तो त ऊ बा यस्तो त छ नि केटाहरू भेजाइ हुन् धुलो पायो हाल्यो हाल्यो धुलो पायो धुलो उडायो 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 त्यो झन्डै लड्यो मुला खुट्टा टेकिहाल्नुपर्छ क्या मोटा त यस्तै हो ऊ केटाहरू चाहिएको छ नि गइसक्यो मुला एकैछिनमा हराइहाल्छन् ऊ पर पुगिसके तिनजना अगाडि गइसक्यो ल रमाइलो भइरहेको छ है केटा हो ल एङ्गल चाहिँ कस्तो छ थाहै छैन मलाई पनि म अगाडिको ब्रेक खासै छुदिनँ क्या लास्ट डर लाग्छ भने ऊ जाँदैछ उताबाट एउटा फेरि हाम्रो केटाहरू सब पागल है पागल ग्याङ अनि वाइट मुला अनि यतिको त परिहाल्यो नि ओए बाइक त के हुलिहाल्छ त खुत्ता हान्दिन्छ केटाहरू लेन सेन नहेरी कुदाइन्छ आमा फेरि टिभी किनेर हालेको छैन कत्रो आइरहेको छ क्या बाइकको त मान्छे मान्छेले मार्छ यसरी त परिहाल्यो नि है केटा हाइट गाली नगर्दै है हामीमा हेरेर कुदाइरह हो है केटा जोस् ल है मैदा आयो ल जोस् आज आज खुसी पारे मलाई मेरो केटाहरूले लास्ट रमाइलो लाग्यो हेर मलाई आज कसम आज मजा आयो हेर कसम हेर अति मजा आयो आज त मा कसम भने यत्रो केटाहरू भएपछि त होइन मा चार पाँचजना डट बाइकमा भएपछि मुजी दसजना केटाहरू डट बाइकमा होइन त
मैले बाइकको पावर पनि माने यार, दामी बनाइदिएछ केटाहरूले। अब अलिअलि त्यो आवाजहरू आइरहेछ, बिस्तारै गर्नुपर्छ। अगाडिको ब्रेक पनि अलिअलि छुनुपर्छ, नभए म त मर्छु यार। ल, ओक्सा पाइसकेको अवस्था। दसजना केटाहरू डट बाइकमा भयो नि त आज त, फेरि कस्तो मजा यार, कसम भने। अब चट्टो पारामा उफ।